हेलो नमस्ते अभिवादन म सलीम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 5 मा। लास्ट क्लासमा हामीले तपाईको पिक्चर सकेको थियौं र आजको भिडियोमा हामी सेपलाई कभर गर्ने छौं अनि साथै हामी एउटा कभर पेज डिजाइन गर्ने छौं, बुकको कभर पेज। त आउनुस् आजको भिडियोलाई सुरु गरौँ। त सेप अप्सन तपाई इन्सर्ट ट्याबमा यहाँले तपाई इलस्ट्रेसन ग्रुपमा पाउनुहुन्छ सेप। एन्ड जसै तपाई सेपमा क्लिक गर्नुहुन्छ हैन, यहाँबाट जसै क्लिक गर्नुहुन्छ यहाँ डिफरेन्ट काइन्ड्स अफ सेप पाउनुहुन्छ तपाई। लाइन छ, रेक्टेंगुलर छ, बेसिक सेप देखिको लिएर अलग अलग टाइपको सेपहरु छ यहाँले तपाई पाउनुहुन्छ हो। त म तपाईलाई एक एक गर्दै देखाउने छु, सबै हैन, जुन जुन इम्पोर्टेन्ट छ। जस्तो यहाँ एरोहरु तपाई लिन सक्नुहुन्छ। जस्ट के गर्नुपर्छ भन्दाखेरि सेप लिनको लागि जुन सेप लिने हो तपाईले जस्ट त्यसलाई यसरी क्लिक गर्नुहोस् एन्ड क्लिक गरेपछि पेजमा आएर तपाई यस प्रकारले ड्रा गर्न सक्नुहुन्छ। ठीक छ, यसरी लाइनको हामी युज गर्छौं कुनै कन्टेन्टहरुलाई सेपरेट गर्नको लागि हैन, अलग अलग कन्टेन्टलाई सेपरेट गर्नको लागि। अनि जस्तै तपाई कुनै पनि सेप लिनुहुन्छ त्यसको यहाँले तपाईको सेप फर्मेट आउँछ, सेप फर्मेट हो। त म अर्को सेप लिदै छु, इन्सर्टमा गए, देन यहाँ सेपमा गएर मैले चलो रेक्टेंगल लिए यस प्रकारले। एन्ड यो सेप भित्र तपाई फोटोहरु पनि लाउन सक्नुहुन्छ। जस्तो हामी रेज्युमेहरु बनाउँदा यसरी हैन, एउटा रेक्टेंगल ड्रा गरेर यो भित्र पिक्चर लाउन मिल्छ। यसको लागि सेप फर्मेटमा यहाँले तपाई सेप फिल भन्ने अप्सन पाउनुहुन्छ, यसमा जानुहोस् र यहाँ मुनि आउनुहोस्, कलर फिल गर्न सक्नुहुन्छ। तर हामी चाहिँ के गर्ने भन्दाखेरि यहाँ गएर पिक्चर फिल गर्ने, पिक्चरमा जानुहोस्, देन फ्रम अ फाइलबाट लिने हो पिक्चर। एन्ड जुन पनि पिक्चर तपाई लिन चाहनुहुन्छ, जस्ट यहाँ मैले धेरै पिक्चर बनाएको थिएँ, मैले एउटा लिए, इन्सर्ट। सो यस प्रकारले त्यो सेप भित्र पिक्चर आउँछ। ठीक छ, त यसरी तपाई सेप भित्र फिल गर्न सक्नुहुन्छ। यहाँ इन्सर्टमा जाउँ, यहाँ डिफरेन्ट काइन्ड्स अफ सेप छ हो। जस्तो यहाँ रे मैले कुनै पनि अरु सेप लिए हेरे, जस्तो मैले यहाँ फेशियल सेप लिए। अनि यहाँ हेर्नुभयो भने येल्लो पोइन्ट पाउनुहुन्छ। यो येल्लो पोइन्टलाई तपाई मुभ गर्न सक्नुहुन्छ। जहाँ पनि तपाई सेपमा येल्लो पोइन्ट देख्नुहुन्छ त्यो पोइन्टलाई मुभ गर्न मिल्छ। यो भयो तपाईको हल्का स्माइल, एंग्री एंग्री एंग्री, ज्यादा एंग्री है, मुड अफ छ होला सायद यो चाहिँ स्माइल। त यस प्रकारले तपाई येल्लो पोइन्टलाई एडिट गर्न सक्नुहुन्छ। जस्तो यहाँ एउटा स्टारहरु पनि छ, स्टारहरुमा पनि यस्तै येल्लो पोइन्ट आउँछ। सेपमा जाउँ हो, मुनि यहाँ 24 स्टार एन्ड 12 कति छ, 12 पोइन्ट स्टार, यो 24 होला, 16, यो 24, कुनै पनि एउटा लिउँ हो। एन्ड देन आफ्टर यहाँ ड्रा गर्नुहोस्, त यसमा पनि येल्लो पोइन्ट आउँछ र यो येल्लो पोइन्टलाई यसरी मुभ गर्न मिल्छ। बुम, देख्नुभयो, बुम, साइकलको स्पक है एन्ड यहाँ अझै एउटा छ, जस्तो यो सेपहरुलाई तपाई फ्रन्ट पेजहरु बनाउँदाखेरि हैन, डिजाइनको लाइन लिन सक्नुहुन्छ। जस्तो नामहरु लेख्नको लागि यस प्रकारले, एन्ड यसमा पनि त्यो येल्लो पोइन्ट आउँछ र यसलाई एडिट गर्न मिल्छ। त यो भयो तपाईको सेप। र सेपलाई जस्तो तपाईले आफ्नो कस्टमाइज सेप लिन चाहनुहुन्छ, मतलब सेप लिएर त्यसलाई कस्टमाइज गर्न चाहनुहुन्छ, आफ्नो हिसाबको डिजाइनको सेप बनाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त मैले कन्ट्रोल गरेर यिनीहरुलाई डिलिट गरौँ हो। अनि यहाँ म रेक्टेंगलबाट तपाईलाई गरेर देखाउँदै छु। मैले रेक्टेंगल लिए हो, चलो यहाँ मैले ड्रा गरे यस प्रकारले। सो यसलाई म आफ्नो डिजाइन दिन सक्छु। पहिला ड्रा गरौँ हो, एन्ड हल्कालाई मुभ गरौँ अलिकति। एन्ड यहाँ हेर्नुभयो भने हल्का यो साइड गरौँ। ओके, सो सेप फर्मेटमा यहाँ तपाई कतिपय अप्सनहरु पाउनुहुन्छ। यो जग्गामा अरु सेपहरु पनि लिन सक्नुहुन्छ यहाँबाट। तर अहिले हामी यो अप्सन हेर्दैछौँ, यहाँबाट चेन्ज सेप, यही सेपको जग्गामा अर्को सेपले तपाई चेन्ज गर्न सक्नुहुन्छ। अहिले मलाई गर्नु छैन। हामी जानेछौँ एडिट पोइन्ट्समा। एडिट पोइन्ट्समा जस्तै क्लिक गर्नुहुन्छ, यो सेपको पोइन्ट तपाई देख्नुहुन्छ। यहाँ हेर्नुहोस्, ब्ल्याक कलरमा यो चेन्ज भएको छ। ठीक छ, यो मुनि पनि आएको छ। त यो पोइन्टमा के हुन्छ भन्दाखेरि जस्तै यो मेन पोइन्टमा यसरी क्लिक गर्नुहुन्छ, यसको दुईटा फिल ह्यान्डल आउँछ, कर्भ आउँछ। जस्तै तपाई मेन पोइन्टमा क्लिक गर्नुहुन्छ, दुईटा पोइन्ट आउँछ, यसलाई ह्यान्डल भनिन्छ। त यसलाई पक्रेर तपाई के गर्न सक्नुहुन्छ, यसरी कर्भ गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ क्लिक गर्दाखेरि दुईटा ह्यान्डल आयो, एउटा ह्यान्डल एउटा ह्यान्डल यता। त यो ह्यान्डलले यो लाइनलाई कर्भ गरेछ भने यो ह्यान्डलले यो लाइनलाई कर्भ गरेछ, यसलाई यता ल्याउनु भयो भने यो यता कर्भ हुन्छ। बुझ्नुभयो? त हरेकको ह्यान्डल, जस्तो यसमा क्लिक गर्यो भने, यो पोइन्टमा क्लिक गर्यो भने यसको पनि ह्यान्डल आउँछ। यहाँ एउटा ह्यान्डल, यसले यो लाइनलाई कर्भ गरेछ भने
यो ह्यान्डलले यो लाइनलाई जुन स्ट्रेट छ त्यसलाई कर्भ गरेछ। त म यो ह्यान्डल हल्का माथि यसरी लाँदैछु हैन, लाइक दिस। त यस प्रकारको डिजाइन भयो। तपाईँ एक्स्ट्रा पोइन्ट अगर बनाउन चाहनुहुन्छ भने जस्ट क्लिक गर्नुहोस्, पोइन्ट आउँछ र त्यसलाई यसरी ड्र्याग गर्न मिल्छ र त्यो पोइन्टमा पनि दुईटा ह्यान्डल पाउनुहुन्छ। यस प्रकारले कर्भ गर्न मिल्छ सिंगल सिंगल त्यो कुरालाई यस प्रकारले, ठीक छ। यस प्रकारले तपाईँ आफ्नो डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। चलो यसको कलर म चेन्ज गर्दैछु ल। लेट्स चेन्ज इट्स कलर फ्रम रेडिश एन्ड मैले काम गरेँ यसको आउटलाइन हटाइदिएँ, आउटलाइन गरेर नो आउटलाइन एन्ड हल्का हल्का यो साइडपट्टि गरौँ, हल्का साइजै ठुलो गरिदिउँ न लाइक दिस। अनि यसकै डुप्लिकेट गरौँ, कन्ट्रोल डी ले डुप्लिकेट हुन्छ हैन। अनि यसलाई हल्का माथि लिएर आएर यसको कलर डिफ्रेन्ट राख्न सक्नुहुन्छ, ब्ल्याकहरू। त यसलाई पछि पठाउँ, पछि पठाउनुको लागि तपाईलाई मैले अस्ति नै सिकाएको थिएँ, हिजो नै सिकाएको थिएँ भनौँ, अस्ति नै होइन, मेरो लाइन चाहिँ अस्ति। यहाँ सेन्ड ब्याकवर्ड अप्सन पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोस्, त्यो पछि जान्छ। बुम, यसलाई यस प्रकारले राखौँ हैन। एन्ड ब्युटिफुल हामीले यहाँ डिजाइन केही गरेको छौँ हैन। एन्ड यो माथिको लाइन पनि हामी केही बनाउन सक्छौँ अगर बनाउन चाहनुहुन्छ भने। हो यहाँ डिफ्रेन्ट काइन्ड्स अफ सेप छ, कुनै पनि सेप लिनुहोस्। एन्ड अहिले म ट्रायङ्गलहरू लिँदैछु, ट्रायङ्गल एङ्गलहरू, ठिक छ। एन्ड यसको कलर मैले यहाँबाट कुनै पनि एउटा गरिदिएँ, लाइक दिस डार्क ब्लू। एन्ड यसलाई यसकै डुप्लिकेट गरेर यताबाट लिएर आउँ, कन्ट्रोल डी, यसलाई यो साइड पर ल्याउँ। सो मैले यसलाई डुप्लिकेट गरेँ एन्ड यसलाई नै रोटेट गरौँ। यहाँबाट रोटेट अप्सन पाउनुहुन्छ, यहाँबाट गएर फ्लिप हरिजन्टल गरिदिउँ, फ्लिप हरिजन्टल एन्ड देन जस्ट लाइक दिस भयो। एन्ड माथिबाट पनि हामी केही बनाउनु मिल्छ अगर बनाउनु चाहे भने। त मैले यहाँबाट सेप लिएँ हो, एन्ड रेक्टेङ्गल, लेट्स ड्र इट जस्ट लाइक दिस। एन्ड यसलाई एडिट गर्नको लागि तपाईँलाई थाहा नै छ, यहाँ राइट क्लिक गर्दा पनि हुन्छ, राइट क्लिक गरेर एडिट पोइन्ट्स एन्ड देन आफ्टर पोइन्ट बनाउनुको लागि जस्ट तपाईँले के गर्नु पर्यो, क्लिक गरेर यसरी ड्र्याग गर्नु पर्यो हैन। जति क्लिक गर्नुहुन्छ त्यति पोइन्ट बनिन्छ र त्यसको फिल ह्यान्डल आउँछ। एन्ड पोइन्ट दुबारा गयो भने फेरि राइट क्लिक गरेर एडिट पोइन्ट गर्नुहोस्, वापस त्यो पोइन्ट आउँछ र त्यसमा क्लिक गरेर त्यसलाई एडिट गर्नु मिल्छ हैन। एक्ज्याक्टली मलाई थाहा छैन मैले के बनाउँदैछ, जस्ट मेरो मनमा आए जस्तो मैले जस्ट मलाई बनाउनु मन लागे जस्तो मैले बनाएको एउटा पोइन्ट अझै यहाँ क्रिएट गरौँ। जस्ट क्लिक गर्यो ओभर हियर, जस्ट क्लिक गरेर ड्र्याग गर्नुपर्छ ल, क्लिक गरेर ड्र्याग गर्यो भने चाहिँ हुन्छ। एन्ड यसलाई माथि लगाएर राखिदिउँ जस्ट लाइक दिस। जस्ट चेन्ज द कलर, इट्स फ्रम, म आउटलाइनलाई नो आउटलाइन गरिदिँदैछु एन्ड सेभ फिलमा गएर वाट आई मेड आई डोन्ट नो, जस्ट मैले तपाईँलाई सेभ पठाएको, यसलाई पछि पठाएर हेरौँ कस्तो देख्छ। सेन्ड ब्याकवर्ड ब्याकवर्ड ब्याकवर्ड, यसलाई एकपल्ट ब्याकवर्ड पठाएर हेरौँ, सेन्ड ब्याकवर्ड, नो इट्स नट लुकिङ गुड। यसलाई पछि पठाउँदा ठिकै देख्दैछ, सेन्ड ब्याकवर्ड गरौँ हो, ब्युम, ठिक छ। एन्ड म यहाँनिर मेरो हेडिङ लेखिदिँदैछु, इन्सर्टमा गए हो एन्ड यहाँ तपाईँ टेक्स्ट बक्स भन्ने अप्सन पाउनुहुन्छ, टेक्स्ट बक्स यसलाई लिनुहोस्। यहाँनिर अप्सन पाउनुहुन्छ ड्र टेक्स्ट बक्स, यसलाई लिनुहोस् एन्ड देन आफ्टर जहाँ लेख्ने हो त्यहाँ यसरी ड्र गर्नुहोस् हैन। एन्ड यहाँनिर हामी लेखौँ चलो 60 डेज कोर्स, COURSE कोर्स, यस प्रकारले लेख्नु मिल्यो हो। यसलाई सेलेक्ट गरेर यसको साइज इन्क्रिज गर्नको लागि होम ट्याबमै आएर यहीँबाट गर्नु पर्यो साइज त इन्क्रिज, 60 डे कोर्स। एन्ड यसलाई बोल्ड गऱ्यौँ। अब यो देखिएको छैन कारण बक्स हाम्रो सानो भयो र लेखिएको ठुलो भयो, अनि त्यही लागि चाहिँ यसलाई पहिला सेलेक्ट गरेर म यहाँबाट अप्पर केस गरिदिँदैछु, अप्पर केस। एन्ड सेभ फर्मेटमा गएर सेभ फिललाई मैले यहाँबाट नो फिल गरिदिएँ ताकि ब्याकग्राउन्ड हटोस्।
मैले यहाँनेरि हल्का साइज बक्सको साइज ठुलो गरेर यसलाई एडजस्ट गरेँ हो र माथिको यो 60 कर्जल भित्र राख्नुस् अनि यसरी ड्र्याग गरेर सिलेक्ट गर्नुस्। यसलाई चाहिँ म यहाँबाट व्हाइट कलर गरिदिउँ हैन, व्हाइट कलर हल्का कन्ट्रास्ट हुन्छ, मजाको देख्छ। 60 डेज हल्का यसलाई सारौँ पक्रेर 60 डेज कोर्स बुम भयो। एन्ड देन मुनिपट्टि आउटलाइन आइरहेछ, यो बक्सको आउटलाइन आएको कि यसलाई सेलेक्ट गरेर सेभ फर्मेटमा जानुहोस्। देन सेभ आउटलाइन अप्सन यहाँ पाउनुहुन्छ, यहाँबाट नो आउटलाइन गरिदिउँ, आउटलाइन हट्यो। एन्ड देन आफ्टर अब हाम्रो मेन टाइटल चाहिँ यहाँ लेख्यौँ। म तपाईँलाई कभर पेज बनाउनु सिकाएँ ल, यो युनिक कभर पेज तपाईँलाई सिकाएको। ओके, तपाईँ आफ्नो डिजाइन गर्नु सक्नुहुन्छ। जस्ट मैले चाहिँ तपाईँलाई सेपलाई कसरी एडिट गर्नुपर्छ, कसरी लेख्ने हो भन्ने कुरा मात्रै बताएको, तपाईँ आफ्नो डिजाइन बनाउनुहोस् ल। त म यहाँबाट गएर फेरि मैले के गरेँ भन्दाखेरि टेक्स्ट बक्समा गएर ड्र टेक्स्ट बक्स गरेँ र यहाँनिर ड्र गरेँ। ठिक छ, यसको सेप फर्मेटलाई सेप फिललाई नो फिल, आउटलाइनलाई नो आउटलाइन। यो भित्र मैले लेखेँ एमएस वर्ड अनि यो एकदमै सानो छ, यसलाई सेलेक्ट गरेर मैले यहाँबाट हैन ठुलो गरेँ। अनि यसलाई मैले गर्दै यहाँबाट अप्पर केस, अनि जग्गा सानो भयो जसको कारण देखिए छैन, त्यसलाई यसलाई मैले हल्का बक्स ठुलो गर्दै भइहाल्यो। यसैलाई नै म कपी गर्दैछु, क्लिक गरेँ बर्डरमा एन्ड कन्ट्रोल डी, बर्डरमा क्लिक गरेर कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट आउँछ। यहाँबाट नेक्स्ट हेडिङ लेखौँ हाम्रो एमएस वर्ड मास्टरी, यसलाई पनि कन्ट्रोल ए गरेर सेलेक्ट गरेर यहाँबाट अप्पर केस एन्ड फेरि यसलाई नै बर्डरमा क्लिक गरेर कन्ट्रोल डी एन्ड यसलाई मुनि लिएर आउँ एन्ड लेखिदिउँ इन नेपाली। एन्ड यसलाई पनि हामी के गर्नु मिल्छ भन्दाखेरि अप्पर केस गर्नु मिल्छ, तर अहिले म गर्दिनँ। जस्ट यसलाई सेलेक्ट गरेर हल्का सानो चाहिँ गरिदिँदैछु म, इन नेपाली भयो। एमएस वर्ड मास्टरी इन नेपाली लाइक दिस। एन्ड कलर हामीलाई हल्का चेन्ज गरौँ हैन, चेन्ज गर्दा राम्रो हुन्छ। चेन्ज गर्नको लागि तपाईँ चेन्ज यहीँबाट भइहाल्छ हो, यहाँबाट जानुहोस् एन्ड यहाँबाट हामी येल्लो, एमएसलाई चाहिँ म यहाँबाट व्हाइट कलर गरिदिँदैछु। एमएस वर्ड मास्टरीलाई लेट्स सी, सो मास्टरीलाई चाहिँ म यहाँबाट यो कलर गरिदिँदैछु मास्टरी। मैले वर्डलाई पनि व्हाइटै गरिदिएँ ल, व्हाइटमै राम्रो देख्दैछ, व्हाइटै गरिदिउँ, व्हाइट। यहाँबाट गएर व्हाइट, या फेरि होम ट्याबबाट पनि गर्नु सक्नुहुन्छ ल। मैले अहिले सेभ फर्मेटबाट यहाँबाट फिलको टेक्स्टको कलर चेन्ज गरेँ, तपाईँ होम ट्याबबाट पनि डाइरेक्ट गर्दा हुन्छ। एमएस वर्ड मास्टरी इन नेपाली, यो नेपालीलाई चाहिँ हामी अलग कलरमा कन्भर्ट गरिदिउँ, लाइक व्हाइट भयो। एन्ड यहाँ मुनिपट्टि हैन अथरको नाम लेखौँ, त म इन नेपालीलाई क्लिक गरेर बर्डरमा क्लिक गरेँ, कन्ट्रोल डी। देन यहाँ मुनि ल्याएर हल्का मुनि ल्याउँ एन्ड देन आफ्टर यसलाई सलिम लामा भयो। यसलाई यहाँले टक्कै यस प्रकारले राखौँ। त यसलाई हाम्रो हल्का व्हाइट कलर गरिदिउँ, सलिमलाई पनि सेलेक्ट गरेर व्हाइट कलर। यस प्रकारले हाम्रो युनिक कभर पेज डिजाइन भइसकेछ र तपाईँ पनि यसरी बनाउनुहोस् हो। एन्ड कभर पेजको स्याम्पलहरू तपाईँ गुगलमा गएर सर्च गर्नु सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्नुहोस् एन्ड बनाउनुहोस्। र अर्को कुरा मैले तपाईँलाई धेरै कुरा बताएँ हैन, पिक्चर फिलहरू गर्न ओर्न, अनि हाम्रो यो फर्मेट ट्याब त हामीले पिक्चरमा पनि कभर गरिसकेछौँ, द्याट्स वाइ मैले यहाँनिर आधा मात्रै बताएँ। त हुन्छ, आजको लागि यति नै, फेरि भेटौँ नेक्स्ट क्लासमा।